नमस्कार दर्शक महानुभावहरु, तपाईहरुको सामु मैले एकजना व्यक्तिले जो स्वास्थ्य समस्याको गम्भीर लापरवाहीको कारणले गर्दाखेरि भोग्नु परेको समस्याको विषयमा म थोरै छलफल गर्न गइरहेको छु। एउटा गाउँमा उपचारमा लापरवाहीको कारणले गर्दाखेरि सानो खर्चबाट हुने उपचार ले पछि धेरै खर्च बिहोर्नु पर्ने अथवा ज्यानै पनि जोखिममा जानुपर्ने अवस्था रोल्पा लगायत नेपालभरि नै छ। र यो एउटा स्वास्थ्यप्रतिको खेलबाड भनौँ या चेतनाको कमीको कारणले गर्दाखेरि यो समस्या भइरहन्छ। एकजना बाबा रोल्पा अस्पतालमा आउनुभएको छ र उहाँको अहिले हेऱ्यो भने यो बायाँतिरको गाला चाहिँ सुन्निराखेको छ र आँखा पनि सुन्निएको जस्तो देखिन्छ र आँखा पनि रातो भएको छ र उहाँको नाकबाट रगत पनि बगिराखेको छ। त्यसको साथसाथै मुखमा पनि यो साइडमा पारी दाँतको छेउमा चाहिँ ठुलो फोका सुन्निएर रहेको छ। उहाँको यो समस्या चाहिँ पुष महिनादेखि सुरु भएको भन्ने कुरा चाहिँ उहाँले बताउनुहुन्छ। खासमा के भएको हो एकपटक उहाँसँग म कुरा गर्न गइरहेको छु। बाबा बाबा, तपाईँको कहिलेदेखि भयो यो? यो भएको पुस देखियो कि के गर्नुभयो र यसो सुन्निन थाल्यो? यसो भयो भने मैले अब किराले डाट खायो हजुर, मलाई एउटा बहन सन्चो दिएन, उड्न सन्चो दिएन हजुर, छुटपछि लाग्यो टमास हेरेर अघि भन्नु एउटा ठेउली, अब अहिले ठेउली छैन, काटी हुन्छ हेरेर त्यो काटी मिलाइ हेर हाल्दा हेरेँ, अब एकैचोटमा झारे एकै उमा झारे हो, एक फेर हाल्दै झारे हो अनि त्यसले अब यो निको कोही दिनसम्म निको भएन, त्यसको जरा दुख्यो। ए कति दिनसम्म दुख्यो भा? 10-15 दिनसम्म दुख्यो दुख्यो अनि त्यहाँबाट अब त्यहीको निउले यताबाट यस्तो भयो कि यहाँबाट। छेउली भनेको काँटी, फलामको काँटी दाँतमा मिलाएर हान्ने, बाहिर लोरा ढुङ्गाले हान्ने हो? हजुर, ढुङ्गाले हान्ने, ढुङ्गाले हान्नुपर्छ। अनि त्यो गर्दाखेरि कति दुख्यो भा तपाईँलाई? एकैछिन दुख्छ कि डगेको जान्छ, दुख्न त दुख्यो नि त्यो बेला पनि, दुख्ने त अब के हुन्छ, चरक्कै गरेर तुरी फुल फुले जस्तो भयो, आगो पर्छ, बेहोसै त भएन नि, बेहोस त उति भन्दै कि आगो पर्छ, आगो परे जस्तै हुन्छ। यो गाउँमा कसले हान्छ त्यस्तो? गाउँमा सबैले हान्छ नि, हान्छ धेरै ठाउँमा हान्छन्, अरूजनाले पनि दाँत त्यसरी फाल्नुहुन्छ? त्यसै फाल्छ, ठुलो गाउँतिर जम्मैले त्यसरी फाल्छ, तपास गराउँछ के अरे, किरा लगायो भने होइन मर्ने जस्तो बनाउँछ, अरे त्यस्तै गरेर फाल्छन्। अस्पतालमा आएको भए त यसरी त्यो ठ्याउली पनि हान्नु पर्दैन थियो, यो निदाउने सुई हुन्छ नि त्यो छालालाई बेहोस बनाउने, दुखाइ कम गर्ने सुई लगाएर दाँत ओखल्न मिल्थ्यो त भा? अस्पतालमा मिल्नु होइन, अरे त्यस्तो आइएन, होइन म त हिँड्न पनि सक्दिनँ कि, हिँड्नु पनि आज त्यो गाडीमा। तपाईँको यो अहिले जो सुन्निराखेको छ नि, यो शून्य छ होइन, त्यसपछि यो नाकमा पनि मासु पलाएको जस्तो छ भन्नुभएको छ नि डाक्टर साहबले, होइन नाकमा पनि मासु पलाएको जस्तो भयो, उता भित्र पनि पलाएको जस्तो छ। यो चाहिँ तपाईँको घाउ बिग्रेर, दाँत ओखल्दाखेरि घाउ बिग्रेर चाहिँ अलि नराम्रो रोग भयो कि भन्ने जस्तो शङ्का भयो। डाक्टर साहबले भन्नुभएको छ नि तपाईँलाई चितवन जाने भनेर, बाहिर जाने भन्नुभएको छ नि जाँच्नको लागि, बाहिर जान सक्नुहुन्छ बा? सक्दैन, तपाईँले स्वास्थ्य बिमा गर्नुभएको छ कि छैन? गरेको छैन नि। अनि घरमा पैसा छ कि छैन? पैसा कसले कमाइदिने पैसा, हाम्रो ऊ भएको छैन हजुर। कति वर्ष हुनुभयो तपाईँ? अब यहाँ वर्ष त अब 1000 वर्ष गइएको, अरे यहाँ भएको छैन कि। अनि नागरिकता पनि ल्याउनु भएको छैन? नागरिकता घरै फाल्छ नि सिकिम मुस्किल छ। ए अनि यहाँ खर्च कति लाग्यो अस्पतालमा? आज 310 रुपियाँ पारी पहिले लेखाउनु वारी 300 एक्सरे गर्ने चाहिँ लाग्यो। अनि अब कति पैसा बाँकी छ त तपाईँसँग? बाँकी छैन, मलाई पैसा खर्च छैन, अहिले पैसा पनि छैन। छैन, अब तपाईँलाई बाहिर जाने भन्नुभएको छ नि यहाँ डाक्टर साहबहरूले, अब जानु सकिएला नि त? सक्दैन कि, म त एक रुपियाँ भन्ने
तपाईँलाई किन धान्ने पैसा यति मात्रै छ, राख्नुहोस् राम्रो हुन्छ हुन्छ राख्नुहोस्। अब गाउँमा जाने छोराहरूलाई भन्ने एकपल्ट बाहिर जानुपर्छ भन्ने, त्यसपछि एकपल्ट बाहिर लगेर औषधि गर्न पाएपछि तपाईँको निको हुन पनि सक्छ अथवा के रोग हो भनेर पत्ता लाग्छ। अब पहिलो नम्बरमा तपाईँले दाँत फाल्दाखेरि अस्पतालमा आइदिए भए राम्रो हुन्थ्यो बा, होइन आउन सक्नु भएन त्यसैले अलिक दुःख भयो, रोग बिग्रियो के बा, रोग बिग्रियो के बेला होइन यहाँ अलिक औषधीतिर यताउता सुई लाग्छ अलिक हुन्छ भन्ने कुराले अहिले अलिकति औषधि पनि लेखा छ। अनि तपाईँलाई चाहिँ सबभन्दा ठुलो कुरा के हो भने के रोग रहेछ भनेर जाँच गर्नलाई बाहिर जाने भन्नुभएको छ, एकपल्ट बाहिर जाने भए सक्दैन बाहिर जानु, मेरो के खुट्टा खुट्टी छैन, मेरो काम प्रारम्भिक छ खुट्टा पनि छैन। छोराछोरी कति छन्? छोरी 3 बहिनी छ, छोरा एउटा छ, एउटा मात्रै छ छोरो, एउटा 2 हो, एउटा काठमाडौँ गएको अहिले कति वर्ष भयो, 40 वर्ष भइसक्यो काठमाडौँ कटाएको कता, अर्को खासमा 2 छोरा हुन्, नातिहरू पनि होला नि, नाति छैन नि, अब नाति नातिना पनि भइसके अन्त 2 छ भर्खर बच्चा साना छन् बच्चा छन् कि अहिले त्यो औषधि खाने अनि यसो घरमा अरू इष्टमित्रसँग सहयोग मागेर जाने काम पनि गर्नु पर्यो होइन, ल ल हुन्छ ल। दुर्गमका अस्पतालहरूमा सबै रोगको पहिचान हुन नसक्ने भएको कारणले धेरै बिरामीहरूलाई जिल्ला बाहिर पठाउनु पर्ने अवस्था हुन्छ, तर बिरामीहरूको आर्थिक अवस्थाका कारणले ज्येष्ठ नागरिक राज्यले बिमा गरिदिने निःशुल्क कार्यक्रम भए पनि उहाँले बिमा भनेको स्वास्थ्य बिमा भनेको बुझ्नुभएको छैन, उहाँलाई उपचारको लागि अथवा रोग निदानको लागि बाहिर जाने आर्थिक भविष्यत पनि छैन, त्यसैले जबसम्म राज्यले यी व्यक्तिहरूको गरिब विपन्नको ज्येष्ठ नागरिकहरूको स्वास्थ्यको जिम्मा लिन सक्दैन तबसम्म सहयोग उठाएर मलाई स्वास्थ्य